नमस्कार, म अजय खड्का। तपाईँ अहिले हेर्दै हुनुहुन्छ कार्यक्रम पुरानो पुस्ता। तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम पुरानो पुस्ता। कार्यक्रम पुरानो पुस्तामा आज हामी अर्की एकजना वृद्ध आमासँगको कुराकानी लिएर उपस्थित भएका छौँ। उहाँ हुनुहुन्छ गुल्मी जिल्ला रेसुङ्गा नगरपालिका वडा नम्बर 4 की 80 वर्षीय वृद्ध लक्ष्मी भण्डारी। अहिले हामीले सुन्दा अचम्म लाग्छ, उहाँको 9 वर्षको उमेरमा विवाह भएको थियो भनेर। तर यो कुरा सत्य हो। उहाँलाई विवाह हुने दिनसम्म थाहा नै थिएन कि उहाँको विवाह हुँदैछ भनेर। आउनुहोस्, यसै विषयमा रहेर प्रस्तुत छ उहाँसँग गरिएको यो पुरानो पुस्ताको कुराकानी। आमा नमस्कार। सन्चै हुनुहुन्छ? अलिअलि के छ त्यस्तो बिमारी? दुई तिन फेर डोटेँ भित्रियौँ नि। हजुर, मेरो अवस्थाले हेरी दुखी छ। हो, 80 वर्ष पुग्नुभयो तपाईँ। आज हामी कार्यक्रममा रहेर हामी चाहिँ पुरानो कुराहरू गर्ने गर्छौँ। आज हामी तपाईँको त्यो पहिलाका, आजभन्दा लगभग तपाईँ त 80 वर्ष पुगिसक्नु भएको छ, यस अन्तरालमा कमसेकम 60 वर्षसम्मका कुराहरू तपाईँलाई याद हुनसक्छ, तपाईँ 20 वर्ष भएपछिका कुराहरू पनि होइन। त्यस विषयमा पहिलेका कुराहरूतिर मैले खोतल्न चाहेँ। पहिला पहिलाका के हुन्थ्यो, कस्तो हुन्थ्यो, यो समाज कस्तो थियो, त्यसबारेमा अलिकति बताइदिनुहोस् न। यो समाज त सबै राम्रो, बुढाबुढीको बुढाबुढी अराएको मान्ने, सोध्ने खोज्ने थियो तर सबै आफै। हजुर, कति थिए मान्छेहरू यहाँ? बस्तीहरू कस्तो थियो, घरहरू कस्ता हुन्थे यहाँका? यहाँ त थिएन घर त, हो हामी उता भन्टोलाहरू आएका हौँ। हजुर, बाबुहरू घर तमास हो, हाम्रो तमास हो। यहाँ चाहिँ तपाईँको माइत कता? माइत सिरिङ्गा। सिरिङ्गा हो। कति वर्षको उमेरमा बिहे गर्नुभयो? हजुर, बिहे गर्दा कति वर्षकै हुनुहुन्थ्यो तपाईँ? 9 वर्ष। 9 वर्षमा बिहे गर्नुभयो? उत्रेको तल। ए, थाहा थियो कि थिएन तपाईँलाई त्यति बेला म बिहे गर्दैछु भन्ने? थिएन। कसरी भयो त्यो बताइदिनुहोस् न, बिहे कसरी भयो? बाबुमा मान्दा दिनुभयो। हजुर, अब यता गएकाले लिएर आए बोकेर अरूले। 9 वर्षको थिएँ। कसरी हुन्थ्यो बिहे त्यति बेला? उच्च त नेट नाट पार्ने केटाकेटी त्यस्तै चलनै त्यस्तै थियो। अथवा चाहिँ सोधपुछ यसो थिएन क्या। हजुर, अब कहाँ छ केटो, कहाँ छ, अलिअलि मन परेर नाता भाबर दिने त्यस्तो चल्दो। त्यति बेला तपाईँ 9 वर्षको उमेरमा तपाईँले के काम गर्नुहुन्थ्यो, कस्तो गर्नुहुन्थ्यो त्यति बेला? उच्च त के हेर्ने, यहाँ आएर बस्यो 4-5 वर्ष यहीँ बस्यो। हजुर, बिहा नगर्दै? बिहा नगर्दै बिहा गरेपछि, बिहे नगर्दै तपाईँ जब 9 वर्षको उमेरमा बिहे गर्नुभयो, बिहे गर्नुभन्दा पहिला बिहे नगर्दै के गर्नुहुन्थ्यो घरमा, माइतीमा? माइतीमा त गाई हेर्ने। हजुर, बालखोर हेर्ने, बहिनीहरू भाइ अरू धेरै काम गर्नु। कति बहिनी हुनुहुन्छ तपाईँहरू? 5 बहिनी। 5 बहिनी हो। तपाईँ कुन चाहिँ? म जेठी हुँ, 2 भाइहरू छन्। अनि तपाईँलाई चाहिँ त्यो दिन बिहे हुँदैछ भन्ने थाहा थियो कि थिएन? हजुर, तपाईँको बिहे हुने बेलामा मेरो बिहे हुँदैछ अब भन्ने थाहा थियो कि नै? थिएन, के को थाहा हो। 5 दिन पन्धेर माइली, माइली एमएलसी गयो कि? हजुर, माइली एमएलसी यस्तै भाइ, कोही कहाँ कोही कहाँ, यस्तै हो त यो जात भन्नु त के भन्नु भन्ने त। त्यो माइली आमाले गरेको कामहरू देख्दाखेरि, अनि पछि घर आइसकेपछि के भयो नि बिहेको लागि? घर आएछ के भयो कि? बिहे गरेर बिहेको घरमा चाहिँ केटाहरू पछि आइसकेको थियो क्या हो तपाईँलाई लिन?
बिहे गरेछ केटा केटी पनि भए श्रीमानले दुईटा तिनटा बिहे गर्नु ए हो र ए भरतो र ब्रह्मलाली अब माइतको श्रीङ्गे कणेर हजुर यहाँका बनाली व्यवसाय बिर्दै बिर्दै यहाँ अब के भन्नु बिहेपछिको दुःखका दिनहरू सम्झिँदा कस्तो लाग्छ कतिको दुःखका दिनहरू भए तपाईँहरू त भनेर मलाई के दुःख कति कति यसो बताइदिनुहोस् न हामीलाई के के दुःख हुन्थ्यो अब तपाईँका छुट्टै कुराहरू त होला नि तर पनि गर्ने कामहरूका दुःखहरू होइन त्यो के कामहरू गर्नुपर्थ्यो घरमा आइसकेपछि बिहे गरेर आइसकेपछि कति हो कति काम त भवसागर अब घर गोरु पाँच छवटा भैँसी बाख्रा श्रीमान हुलक देर लाग्नुहुन्थ्यो हजुर घर व्यवहार सरसरीको दिएको थिएँ भवसार भेटियो उयो त यस्तो बिरामी भेटियो कामहरू खास गरी के हुन्थे काम त मेलाको काम घाँस काट्ने हजुर अरू काम अब सिप थिएन उठेर थिएन क्या घाँस काट्ने भैँसी बाँध्ने गाई बाख्रा हेर्ने अनि घरमा चाहिँ अन्य मेला पर्वहरू हुन्थ्यो होला मेला पर्वमा चाहिँ के कस्तरी मनाउनुहुन्थ्यो चाडबाडहरू हुँदा आउँदाखेरि के गर्नुहुन्थ्यो जे आइदा सबै के कस्तो परम्पराहरू हुन्थ्यो चाडबाड मनाउने त्यति बेला छोटो मिठो आफ्नो अड्कल ठुलो ठुलो गर्नु नसकिने हजुर आफ्नो छोराछोरीलाई यसो चित्त बुझाइदिने आफूले बुझाउने अचल पनि छैन थिएन क्या छोटो मिठो यदि छोटोले गराउने छोराछोरी बुझाउने त्यसै अनि यहाँबाट पहिलाको यो तम्घास बजार त यति ठुलो थिएन होला त्यो तम्घास बजार कस्तो थियो त्यति बेला थिएन बजारै दोकानै थिएन हो आफै चाहिँ थिएन म घर आउँदा त के थियो यहाँ तम्घास बजारमा बारी थियो कि जङ्गल थियो कि के थियो माथि बजारमा बारी थियो बारी पनि थियो घरै थिएनन् दोकानै थिएनन् अब हाकिमहरू सबै घरै थिएनन् भाडामा बस्नु आउँथ्यो नेहरूको भाडा हजुर पोसी फुसी बल्ला यस्तो भयो क्या पहिले त केही थिएन तपाईँको सालमा त्यति बेला पञ्चायत पनि व्यवस्था थियो होइन कस्तो थियो त्यो व्यवस्था कस्तो थियो के गर्थे त्यो पञ्चायतकालमा जे पनि गर्थे आफू त चाहिएको हजुर अचल नै एउटाले के भन्ला भन्ने पनि थिएन आफू सुखी आफूले चितासी गरिसक्ने अनि घरमा तपाईँ बेगर आइसकेपछि बुहारीलाई गर्ने व्यवहार कस्तो हुन्थ्यो बुहारी त घाँस काट्ने भाँडा सासूहरूले ससुराहरूले कस्तो व्यवहार गर्थे भाँडा मान्ने घाँस काट्ने दाउरा भन्ने घाँस खोज्ने त्यस्तै थिए बुहारीहरू बुहारीहरू जान्ने सुन्ने थिएनन् हजुर आफूले अराए चाहिँ मान्थे लेखाइ पढाइ पनि थिएन अनि स्कुल जाने स्कुल पठाउने त्यस्तो त थिएन होइन थिएन कति पछि सुरु भयो यो स्कुल जाने स्कुल पठाउने भन्ने यो ठाउँमा कति सालमा पनि पहिले छोराहरूलाई पढाइयो कहाँ पढाउनु भयो छोराहरूलाई माथि बजार बजारमा त्यहाँ त स्कुल छोरा तपाईँको छोराहरू हुने बेलामा चाहिँ स्कुल चाहिँ खुलिसकेको थिएँ खुलो अनि अहिले पहिला पहिला सामानहरू यताउता किन्नु पर्थ्यो कि पर्थेन भयो घरेको हुन्छ कि किन्ने भन्ने थियो किनेर पैसाहरू कस्तो हुन्थ्यो रुपियाँ पैसाहरू अहिलेको जस्तो हुन्थ्यो कि हुन्थेन पैसा देख्नै पाइन्न त जाहिरी खाने कहाँ हो हजुर अब एउटा खेत रोप्ने बारी खोल्ने काम नभए अरे घर काम भयो अरे घरै गर्ने पैसाहरू देख्नु भएन त्यति बेला देख्नै भएन त तपाईँ कति वर्ष हुँदाखेरि छोराछोरी जन्मिनु जन्मिए भयो मस्तो वर्ष बिहे गरेको कति वर्षपछि बिहे गरेको 9 वर्षपछि 18 वर्षमा जन्म 18 वर्षमा जन्मियो है छोरो ठुलो छोरो अनि जो छोराछोरीलाई राम्रै पढाइराख्नु भएको छ एकजना त प्रशासक अधिकृत पनि हुनुहुन्छ छोराहरू त छन् 3 भाइ छन् हजुर यो कान्छो
त्यहाँ बसेको छ माइन्ड हो हजुर चार भाइ छन् एउटा तल सगर एउटा पारी गाई भनेर बसेको छ अनि पहिला पहिलाको खानेकुराहरू के हुन्थ्यो अहिले त धेरै छन् खानेकुराहरू धेरै प्रशस्त पाइन्छन् भात खानु पऱ्यो भात छ अन्य अरू खाएर बस्छ तर त्यति बेला चाहिँ खानेकुराहरू के हुन्थ्यो खास गरी दिनदिनै खानेकुरा त अब कोदो रोप्ने मकै फियार्ने मात्रै हजुर अब मकै पिसेर रोटी खाने भुटेर सादु खाने अब कोदो रोपेपछि कोदा रोटी खानु पऱ्यो अब खेत थोरै धेरै यति भएको रोपेर कहिले कहिले खाने त्यसरी पर्छ चामल कति खानु खानु हुन्थ्यो त्यति बेला चामल खाने कति बेला हुन्थ्यो चामल त उतार आउनु त गरे यहीँको जस्तो चाडपर्वको बेलामा त चामल खानुहुन्थ्यो कि अरू बेला पनि चामलहरू खानु चामलको भात पकाएर खानुहुन्थ्यो मेला मेसामा त्यहाँले बेसाएर खाने फुरमा सोध थिएन पहिला पहिला त यो धेरै मानिसहरू त्यो चा नुन चामलहरू लिनलाई बटौली पुग्ने हिँड्दै जाने गर्नु तपाईँ जानु पऱ्यो कि परेन त्यति सबै कुरो त उठेर जे कुन दुखिदिएको हजुर अब यहाँ आउँदा तपाईँ तलको घर हुनुहुन्छ दुईजना दोइयो भने चारजना गरेर आएर बेच्छन् हेर हजुर हो होइन अब उठेर बेच्ने चलन थिएन यति घिउसँग आएर घिउ बेचे बेच्ने नै पनि गरेर छोराछोरी खुवाउने अब देखाने चलन बिहान बिहान काम गर्न कति बेला उठ्नु पर्थ्यो उठेर त कहाँ छ पानी कहाँ छ घाँस सबै कुरो चाहियो अनि अहिले त तपाईँका छोराछोरीहरूले धेरै प्रगतिहरू गर्नुभएको छ होइन कस्तो लाग्छ तपाईँलाई छोराछोरीको प्रगति देखेर यो जे आइँदा ऊ दुःख ऊ गरियो थियो हजुर अब यतिर केटाकेटा यही ठिकै छ अब यतिर केटा काम गर्न सकिन्न हजुर अहिले या फेरि आफै छन् जे गर उठेर गए ठिक थियो भने यही ठिक छ तपाईँलाई पहिलाको समय देख्दाखेरि पहिलाको समयमा अहिले चाहिँ यस्तो समय आउला भन्ने थाहा केही महसुस गर्नुभएको थियो यस्तो होला भन्ने थाहा भएको थियो यस्तो आउला थिएन अब कस्तो होला भन्ने आउँछ बरु यस्तो त तपाईँले चिताउनु भएको पनि थिएन यस्तो समय आउला भन्ने यस्तो त कसैले पनि चिताइ ठुला ठुला महात्माहरूले जोगी हेर्दा पनि यस्तो त चिताउनु अनि अहिले अहिलेको यो समय देख्दाखेरि अहिलेको यो सबै कुराहरू देख्दा कस्तो लाग्छ तपाईँलाई पहिलाको समय राम्रो कि अहिलेको समय राम्रो कस्तो अहिलेको केटा अहिले यस्तो छ अब कस्तो होला भन् अहिलेको यत्तिकै छ यो त ठिकै छ अझै बढ्ने भने के हो अनि श्रीमानको कहिले कहिले बित्नु श्रीमान चाहिँ तपाईँको कहिले कति भयो 12-13 वर्ष कति भयो त्यही भन्छ अनि हजुरहरूको हजुरको त्यो सौताहरू हुनुहुन्छ कि हुनुहुन्न अहिले कोही पनि छैन तपाईँ चाहिँ जेठी जेठी हुनुहुन्छ सौताहरू अनि घरमा चाहिँ सौताहरूको मिलेर बस्नुहुन्थ्यो कि झगडा हुन्थ्यो के हुन्थ्यो बताइदिनुहोस् न मिल्नै परेन छोरा जन्मे हजुर इच्छा त चाहिँ मिलाउन ए चौता पनि लान आफू एकदा गएले खुरी खेल्यो ए श्रीमानको याद आउँछ कि आउँदैन अहिले 12-13 वर्ष त आउनु घर तपाईँलाई अहिलेसम्ममा एकदम दुःख लागेको क्षण त्यस्तो केही छ दुःख लागेको छैन छोराहरूले नातिहरूले भने जस्तो गरे हजुर बस्नै पऱ्यो घर त्यसै दुःख पाएन त गरेर भएन यस्तो केही होला नि मैले यो जिन्दगीमा यस्तो दुःख पाएँ यति धेर यो यो समय चाहिँ मेरो एकदम दुःख लाग्दो थियो भन्ने त्यस्तो केही समय छ छैन बाबुले छोरो यो कान्छो हजुर अरू नाति गर्छन् छोरा त्यो सबैको माया पाउनु भएको छ त्यति दुःख चाहिँ सहनु परेको छैन परेको छैन अनि खुसीको क्षणहरू के छन् खुसी लाग्ने समयहरू खुसी लाग्ने कुराहरू सबैभन्दा सबैभन्दा त अब छोरा नभएका त दुःखै छ घर हजुर छोरा भएका त्यसैमा नातिहरूले भित्र बाहिर खानापिना सबै गर्छन् हजुर
माइत दुईटा भाइहरु छन् हजुर दुईटी बुहारी छन् अरु भजा भदै छन् जानु भएको छ कि छैन हजुर माइततिर जानु भएको छ कि छैन गई छैन यतै लड्नै पछारे नि गाडी लाग्छ फेरि हिँड्नु हजुर गाडी जाँदा त्यसै बसिछ बुवा आमाको याद आउँछ कि आउँदैन हजुर बुवा आमाको तपाईँको बुवा आमाको याद कति आउँछ म चाहिँ गएँ आमाको धेरै चाहिँ भयो बुवा पनि चाँडै जाउँ गएका हुन् अनुहारहरू बुवा आमाको अनुहार सम्झिनुहुन्छ सम्झिन्छ कहिले कहीँ याद आउँछ कि आउँदैन बुवा आमाको आउँछ खेल्नुहोस् तपाईँको पालामा पहिला पहिला के रोगहरू हुन्थ्यो कि हुन्थेनन् यस्तो अहिलेको कोरोना रोग हुने थाहा पाउनुभयो कि नै केही त छैन रुवा लाग्ने काँसो लाग्ने ज्वानो खाने हो नि त्यहाँ सम्झाउने हिँ बिरेन खाने हजुर त्यो केटाकेटी त कोरोना त आएर बजार बोक्नु पर्छ नि त बुढाबुढी गएर बस्नु पर्छ नि त हस्पिटल थिएन त्यति बेला थिएन औषधिहरू के हुन्थ्यो त्यति बेला त्यही ज्वानो पानीहरू त्यही हो अरू के हुन्थे केही चाहिँ खानु पाइन्न त केही चाहिँ अटो आँदा थिएन क्या बजार आँदा त्यति बेला यस्तो महामारी केही आएन आएन तपाईँको समयमा आएन केही अनि अर्को कुरा त्यति बेला चाहिँ सुन चाँदीहरू लाउने चलन थियो कि थिएन सुनहरू गहनाहरू लाउँथे लाउँथे कसरी कति पर्थ्यो त्यसलाई गहनालाई त्यति बेला भन्ने कति पर्थ्यो किनेर दिन्थे नि त तपाईँले चाहिँ त किन्नु परेन तर किनेर लिएर लाउनुभयो बुढा मान्छेले ल्याइदिने नि लाउने याद छ भन्नु पनि यति पर्यो भन्ने त थियो होला नि सुन्नु पनि दिने दा छोडो घाँस हेर्न जानु पऱ्यो चाहिँ कोही सुन्नु थाल्ने भैँसी खान भएको छैन त्यो सुन भएर भयो त्यति बेला सबै चिन्ता चाहिँ डिया बाछालाई कसरी खान दिने त्यही मात्र हुन्थ्यो छोराछोरी त खुवाउने डिया बाछा स्याहार्ने खेती गर्ने त्यति हो छोराछोरीले छोराहरूलाई पढाउने ल हुन्छ आमा अब हामी जान्छौँ यति रातो चिया खाऊँ होइन नखाउँ फेरि तपाईँलाई फेरि भेट्न आउँछौँ त्यति बेला खाउँला सम्झिने होला गीतहरू गीत चाहिँ फेरि अर्कोपटक आउँदाखेरि मैले कति सम्झ गीत सम्झिने होला हुन्छ त्यति बेला गाउनुपर्छ है हुन्छ ल नमस्कार त कता लुगी कता हवस् त दर्शकबिन यतिन्जेल हामी रेसुङ्गा नगरपालिका चार अर्खलेकी लक्ष्मी भण्डारी 80 वर्षीय एकजना वृद्ध आमासँग हामी कुराकानी गरिसकेका छौँ र उहाँका विगतका कुराहरू उहाँका पहिलेका कुराहरू हामी तपाईँमाझ राखिसकेका छौँ र यसरी नै यो कार्यक्रमको मुख्य उद्देश्य भनेको पुरानो पुस्ताको संरक्षण गर्नु र उहाँका पुराना कुराहरू खोतल्नु र अहिले चाहिँ ती कुराहरूलाई हाम्रो व्यवहारमा लागू गर्नु पनि हो यसैले र अर्को पटक फेरि यही समयमा अर्को एकजना पुरानो व्यक्तित्वसँग पुराना पुस्तासँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ त्यतिन्जेलका लागि क्यामेरामा महेश बोहराको साथमा म अजय खड्कालाई पनि आज्ञा दिनुहोस् नमस्कार
Thank you.